कोरोना भाइरस संक्रमण जोखिमबाट बच्न कालीमाटी फलफूल तथा तरकारी बजारमा आज कोरोना भाइरस परीक्षण गरिएको छ। काठमाडौँ महानगरपालिका र कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिको समन्वयमा कोरोना भाइरस परीक्षण गरिएको हो। प्रभात खनाल र सुजता खत्रीको रिपोर्ट। अगाडि बढिरहेका हरेक पाइला भारी हुँदै गएका छन्। अनुहारमा मुस्कान त छ तर मन शान्त छैन। यी महिलाले हातमा बोकेको कागज अनि मुखबाट लिइएको स्वाबले निर्धारण गर्नेछ उनी घरमै बस्छिन् वा अस्पतालमा। उनी मात्र होइन, यो टेस्ट गराउने सबैको अबको दिन यही एक थोपा मुखको पानीले निर्धारण गर्नेछ। केही गाह्रो छ तर गर्नै पर्नेछ रत्नबहादुर महतोलाई। तरकारी बजारका ड्राइभर उनी धेरै ठाउँ गइरहनु पर्छ। उनलाई चिन्ता छ परिवार अनि आफ्नो वरिपरिको समाजको। कालीमाटी तरकारी बजारमा अरू बेला लाग्ने भन्दा फरक भिड बिहिबार लागेको थियो। यो भिड कोरोना भाइरसको टेस्ट गराउनको लागि हो। कोरोना भाइरसले संसारलाई आक्रान्त पारेको छ, जसबाट नेपाल पनि टाढा छैन। एक दुई गर्दै हरेक दिन बढ्दै गएको संक्रमणको संख्या सबैको टाउको दुखाएको विषय बन्दै गएको छ। चैत 11 गतेदेखि सरकारले लकडाउन गरे पनि तरकारी लगायत अत्यावश्यक वस्तुहरू ओसार पसार रोकिएको छैन। भारतबाट पनि तरकारी आउने क्रम जारी छ। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समिति र काठमाडौँ नगरपालिकाले संयुक्त रूपमा बजारसँग प्रत्यक्ष सम्बन्धित व्यक्तिहरूमा कोरोना भाइरसको परीक्षण गरेको हो। आज चाहिँ मुख्य गरेर चाहिँ कालीमाटी बजार क्षेत्रभित्र चाहिँ कार्यरत रहने व्यवसायीहरू, मजदुरहरू अनि ढुवानीमा संलग्न भएका मान्छेहरू, समितिका कर्मचारीहरू जो चाहिँ प्रत्यक्ष यो चाहिँ मासमा चाहिँ कन्ट्याक्टमा आएका व्यक्तिहरू उनीहरू चाहिँ अब यो धेरै चाहिँ नि मिक्स मास भएको हुनाले यो सङ्क्रमण हुनसक्छ भनेर यसो चाहिँ प्रिकसनको लागि हामीले यो टेस्ट गराउनु गइरहेछौँ। यो चाहिँ महानगरपालिकाले चाहिँ सहयोग गरेको छ। बिहिबार दिउँसो 11 बजेदेखि कालीमाटी तरकारी बजारमा झन्डै 650 जनाको पिसिआर र आरडिटी पद्धतिद्वारा कोरोना भाइरस परीक्षण गरिएको छ। व्यक्तिको ट्राभल हिस्ट्री र स्वास्थ्य अवस्था हेरेर आरडिटी वा पिसिआर कुन गर्ने भनेर निर्णय गरिएको थियो। परीक्षण गरिएका मध्ये एक तिहाईलाई मात्र पिसिआर पद्धतिबाट परीक्षण गरिएको छ। विकास समितिको अनुसार भारतबाट नेपालमा 23%भन्दा बढी तरकारी अहिले आयात भइरहेका छन्। यस्तै तराई लगायत देशका धेरै भूभागबाट तरकारी कालीमाटी भित्रिने गरेका छन्। कालीमाटीबाट विभिन्न ठाउँमा तरकारीहरू पुर्याइन्छ। यो क्रममा यात्रा गर्ने व्यक्तिको सम्पर्कमा आउने व्यापारी, सवारी चालक र भारी बोक्ने भरिया सबैको परीक्षण गरिएको हो। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार पछिल्लो 24 घण्टामा नेपालमा 28 जना नयाँ कोरोना भाइरस संक्रमित पुष्टि भइसकेका छन्। मन्त्रालयले परीक्षणको दर बढाउँदै जाँदा संक्रमितको संख्या अझै बढ्दै गइरहेको छ। हामीले पिसिआर र आरडिटी दुवै विधिबाट परीक्षण गरिरहेका छौँ। हालसम्म पिसिआर विधिबाट गरिएका परीक्षणहरूको संख्या 22,664 पुगेको छ, जसमध्ये आज 1,363 परीक्षणहरू भएको छन्। त्यसै गरी आरडिटी विधिबाट गरिएका परीक्षणहरूको संख्या हालसम्म 62,327 पुगेको छ, जसमा गत 24 घण्टामा थप 2,008 परीक्षणहरू भएका छन्।